आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ, कहिले राजनीति विषय हुन्छ, कहिले सामाजिक विषय हुन्छ, कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा। आज विशेष गरी स्थानीय तह र स्थानीय तहले खेल्नुपर्ने भूमिका र हिजो स्थानीय तहबाट जनप्रतिनिधि आइसकेपछिका चुनौतीहरू, अहिलेको अवस्था, यी विविध सन्दर्भ, उद्योगिक व्यवसायको अहिलेको अवस्था र सँगसँगै अहिले हरेक ठाउँमा योग ध्यान र प्राकृतिक चिकित्सा पद्धतिलाई अवलम्बन गर्नुपर्छ भन्ने विषय उठिरहेको छ। यी विविध सन्दर्भसँग जोडिएर आज हामी विशेष गरी सुनवल नगरपालिकाका संस्थापक प्रमुख, जसले आफू प्रमुख भएर काम गर्दाखेरि एक रुपियाँ पनि तलब नलिइकन र नगरपालिकाको यातायात गाडी सुविधा पनि नलिइकन र कोभिडको बेला हरेक नागरिकको घर घरमा आफै सिलिन्डर बोकेर जाने मेयरको रूपमा, प्रमुखको रूपमा जसले परिचय बनाउनु भयो, जो अहिले उद्योगिक व्यवसायको पनि नेतृत्व गरेर कार्य सम्पादन गर्नुहुन्छ, हामी भरत थापासँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु, एउटा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। भरत भनेको एउटा जोस, जाँगर, उत्साह, उमङ्गले भरिएको एउटा युवा, जसले तपाईँ सुनवलको नगर प्रमुख भएर काम गर्दाखेरि कुनै पनि सुविधा नलिइकन काम गरेको भन्ने एउटा परिचय बनाउनु भएको छ र अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। अब यो पछिल्लो समय म व्यवसाय पनि हो, यहाँलाई थाहा छ, अहिले म आफ्नो व्यवसायमा व्यस्त छु। आजको परिस्थिति यहाँलाई थाहा छ, व्यवसायको परिस्थिति त्यति चलायमान छैन, चुनौती छ। अब त चुनौतीको बावजुद पनि आफ्नो व्यवसायलाई निरन्तरता दिने र हिजोको जनप्रतिनिधि भएको हुँदा अब जनताको अपेक्षा पनि हुन्छ, सामाजिक काममा पनि हामी छौँ, विशेष गरेर म आफ्नो व्यवसाय र सामाजिक काममा पनि छु भन्नुपर्छ। जस्तै भरतजी, तपाईँ हिजो नगर प्रमुख हुँदाखेरि एकातर्फ कोरोना काल पनि सँगै जोडिएको थियो, अर्कोतर्फ सुनवल नगरपालिका पहिलोपटक नगरपालिका भएर तपाईँ आफै नेतृत्व गर्नुभएको थियो, त्यति बेलाको अवस्था कस्तो थियो मलाई जोड दिनुहोस् त खास। अब यस्तो छ, यहाँलाई थाहा छ, अब नेपालको संविधान 2072 साल पश्चात त्यसको उपलब्धि भनौँ, तीन किसिमका सरकार बन्यो, सङ्घीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, तिनवटा सरकार भए। म भाग्यवश भन्नु पऱ्यो, म स्थानीय सरकारको प्रमुख हुने मौका पाएँ सुनवल नगरपालिकाको सन्दर्भमा। नगरपालिका अलिकति अगाडि भएको थियो होइन, तर जनप्रतिनिधिसम्म म पहिलो नगर प्रमुख हो। अब संरचनाको हिसाबले सुनवल नगरपालिका भाडामा थियो, म जाँदाखेरि भाडाको घरमा सुनवल जोडामा थियो। यहाँलाई थाहा छ, अब करिब करिब एक वर्ष डेढ वर्ष त स्थानीय सरकार मात्रै नभएर तिन किसिमकै सरकार चाहिँ नीतिको अन्यलमा रह्यो नि त। सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, कानुनको कुरा उठ्थे। हामीलाई पहिलो वर्ष त हामी कानुनको खोजीमा गयो र कानुन बनाउनतिर लाग्यौँ। तर मलाई राम्रोसँग के थाहा थियो भने, स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। सबैभन्दा पहिले हामीले काम गर्दाखेरि जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ र जुन ठाउँको आफूले नेतृत्व गरेको त्यो ठाउँलाई भोलि तपाईँको चाहिँ भविष्यमा चाहिँ आत्मनिर्भर हुनुपर्छ स्थानीय सरकार। किनभने अहिले सङ्घीय सरकारले चाहिँ स्थानीय सरकारलाई अनुदान दिन्छ, वित्तीय समानीकरण राजस्व बाँडफाँड होइन, त्यसपछि समपूरक अनुदान, विशेष अनुदान भनेर दिन्छ। नगरपालिकाले आफ्नो आम्दानीलाई बढाउनुपर्छ, भविष्यमा नेपाल सरकारले यो अनुदान रोक्यो भने पनि नगरपालिका आफ्नो हिसाबले चल्नुपर्छ। र संविधानले चाहिँ सिंहदरबारको अधिकार चाहिँ घर घरसम्म भन्ने जुन परिकल्पना गर्यो त्यो अनुभूति हामीले दिलाउनुपर्छ, किनभने स्थानीय सरकारसँग जनतालाई डाइरेक्ट जोड्नुपर्छ। र हामीले ठुला कुरा भन्दा पनि सुशासनको कुराहरू, पारदर्शिताको कुराहरू, जनताको संरक्षणको कुराहरू, जनतालाई स्वास्थ्य र शिक्षाका कुराहरू मा हामीले चाहिँ ध्यान दिनुपर्छ र जनताको स्थानीय सरकार सञ्चालन ऐनमा गर्ने काम, कर्तव्य, अधिकार जति पनि छ त्यो सिधै जनतालाई सहज हुने गरी घर घरबाट चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यले
हामी करिब करिब 2 वर्ष लाग्यो नगरपालिकाको हिसाबमा. मेरो म नेपाली कङ्ग्रेसबाट नगर प्रमुख भएको मान्छे हो. 13 वडा छ सुनौल नगरपालिकामा. 3 वडा मात्रै कङ्ग्रेसले जितेकोहरू, एउटा वडा माओवादीको साथीले, 9 वडा एमालेको साथीहरू, 8 कार्यपालिका सदस्य, 1 नगर उपप्रमुख हुनुहुन्थ्यो. मेरो उपस्थिति न्यून थियो, तर मैले कहिले पनि मैले मेरो भनेर भनिनँ, मैले हाम्रो भनेर अगाडि सारेँ. अब त्यो 5 वर्षको कार्यकालमा चाहिँ हामीले सुनौललाई जिल्लामा मात्र नभएर नेपालमा उत्कृष्टको छेउछाउमा पुर्याएको, कामका हिसाबमा, सेवाको हिसाबमा, भौतिक पूर्वाधारको हिसाबमा, सम्भावनाको हिसाबमा पनि हामीले बनाएको. यति राम्रो काम गरेको मान्छेले निरन्तरता किन पाउनु भएन खास? ठ्याक्कै जोड दिनुहोस् त. अब यस्तो भयो, मैले यो भनिदिइहाल्नु पर्छ, तपाईँले सोच्नुभयो होइन, म एउटा व्यवसाय हो. मेरो पाल्पामा चाहिँ तपाईँको एउटा चुनडुङ्गा उद्योग छ होइन, त्यसको म सञ्चालक थिएँ. तर म नगर प्रमुख भइसकेपछि मैले त्यो हेरेको थिइनँ. अब अरूले स्टाफहरूले हेर्नुहुन्थ्यो. एकजना सञ्चालक गोपाल भट्टराई भन्ने हुनुहुन्छ उहाँले. त्यो चाहिँ तपाईँको दुर्भाग्यवस्तु कस्तो भयो भने, त्यो ओभर प्रोडक्सनको हिसाबमा चाहिँ त्यो नेपालमा 9 उद्योगहरू अख्तियारको फन्दामा पऱ्यो. म चाहिँ सञ्चालक थिएँ होइन, त्यसको कारणले गर्दाखेरि म तपाईँको त्यसैमा मलाई मुद्दा लगाइहालेँ. अब म तपाईँको 3 महिना म नगरपालिकामा रहन सकिनँ. अन्तिम अन्तिममा 3 महिना मेरो कार्यकाल रहेन. म चुनाव लड्न पाउँथेँ, तर मैले अनुशासनकै हिसाबमा सुनौलकै जनतालाई तपाईँको चाहिँ केन्द्रमा राखेर विशेष अदालतमा मुद्दा भएको मान्छे जनताको माझमा किन भोट माग्न जाने? त्यसले नैतिकताले पनि दिएन, तर चुनाव लड्न पाइन्थ्यो कानुनमा. सायद मलाई मत पनि दिनुहुन्थ्यो होला जनताले होइन, तर मैले चाहिँ त्यो गर्न चाहिँ किनभने मान्छे अनुशासित हुनुपर्छ भनेर मेरो विशेष अदालतमा चाहिँ तपाईँको मुद्दा थियो. त्यो कारणले पनि म चुनाव लडिनँ. र अहिले हामीले विशेष अदालतबाट चाहिँ सफाइ पाएछौँ, र अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ तपाईँको सर्वोच्चमा चाहिँ गएको छ. यो दोस्रो स्टेप, यो त प्रक्रिया हो. त्यो भएको भएर म चाहिँ तपाईँको चुनाव लडिनँ. तपाईँले आफूले गलती गर्नुभयो या चाहिँ तपाईँलाई फन्दामा पार्न खोजियो खास? यो गल्ती होइन तपाईँको, यो त हामीले रासो चुहावट पनि होइन, अलिकति तपाईँको चाहिँ ओभर प्रोडक्सनको कुरा हो. तर हामीले 30 वर्षको क्यालकुलेसन गऱ्यौँ भने हामीले तपाईँको दैनिक यति, वार्षिक यति, 30 वर्षमा यति निकाल्ने भन्ने हुन्छ. अब मेरो कस्टमको कुरा हुन्छ भने हामीले 5 वर्षसम्म निकाल्दाखेरि मेरो करिब करिब 2.5 लाख मेट्रिक टन निकाल्न बाँकी थियो होइन. तर अब परिस्थिति कस्तो हुन्छ भने, कहिलेकाहीँ अब हाम्रो नीति, हाम्रो कानुन, हाम्रो परिवेश होइन, हाम्रो अवस्था सधैँभरि बग्दैन नि त. त्यो भएको भएर यो अर्काले फसायो भन्दा पनि यो प्राविधिक हिसाबमा त्यस्तो परिस्थिति भएको हो. तपाईँ पुनः चुनाव लडेको भए सुनौलवासीले तपाईँलाई फेरि रोक्थे होइन? अब त्यो परिणामले बताउँथ्यो. मैले मेरो काम गर्ने दौरामा एउटा नगर प्रमुखको धेरै इच्छा हुन्छन्, धेरै तपाईँको योजना हुन्छन् होइन. म खर स्वभावको व्यक्ति हो, तर मैले सुनौललाई जिताउनको लागि, सुनौलको जनतालाई जिताउनको लागि म एक कदम ब्याक भएर सबैसँग सहकार्य गरेर मिलेर तपाईँको चाहिँ मेरो उपप्रमुख हुनुहुन्थ्यो दधिराम अर्याल भन्ने होइन, उहाँ अझै खर स्वभावको हो कि. उहाँलाई धेरै प्रेसरहरू भयो पार्टीका, कहिलेकाहीँ हामी आन्तरिक कुरा त गाह्रो भयो सर, यो त तपाईँको पार्टीले चलाउने कुरा हुन्छ नि त. मैले चाहिँ त्यस्तो होइन, हामीले सुनौलको जनतालाई केन्द्रमा राखेर हामी सुनौलको भविष्य निर्माण गर्नुपर्छ. त्यो भविष्य निर्माण गर्दाखेरि सहकार्य गरौँ, तर पार्टीलाई चाहिँ छोडिदिउँ. पार्टीको आफ्नो ठाउँमा छ, पार्टी पनि चाहिन्छ, तर पार्टीलाई एक साइडमा राखेर विकास गरौँ. हामी पार्टीको कुरा मान्यौँ भने त विकास हुनु सम्भव असम्भव छ नि त. उहाँलाई कन्भिन्स गरेँ, कन्भिन्स पनि हुनुभयो. र तपाईँको चाहिँ मैले खेलेको भूमिका, मैले गरेको कार्य सम्पादन होइन, यहाँले अस्ति पनि देख्नुभयो नि त, हामीले एउटा ठुलो विराट माया गिलायो नि त होइन. म त्यहाँ आउँदैछु, जनताको माया. सायद मलाई जिताउन सक्नुहुन्थ्यो होला, मेरो त त्यो सोच. जस्तै भरतजी, तपाईँले नगर प्रमुख भएर काम गर्दाखेरि अपुरा रहेका
अधुरा रहेका काम अहिलेको प्रमुखजीले निरन्तरता दिन सक्नु भएको छ कि छैन? खास सुनौलवासीले जे अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत काम भएको छ कि ठ्याक्कै भन्नुहोस्। तपाईँले राम्रो कुरा उठाउनु भयो होइन, म त सुनौलवासीलाई यो तपाईँहरूको टेलिभिजन मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। यो मैले गरेको काम मेरो होइन, सुनौलवासीको हो। एउटा जनप्रति भनेको त काम गर्न जाने पात्र हो नि होइन, तपाईँको मालिक भनेको त जनता हो नि त। मैले गरेको काम सुनौल नगरपालिकाको प्रशासनिक भवन बाहेक मेरो कार्यकाल, मैले भन्दा पनि मेरो कार्यकालमा, हाम्रो कार्यकालमा होइन, म नगर प्रमुख हुँदाको कार्यकालमा सुरु गरेको काम नगरपालिकाको प्रशासनिक भवन बाहेक अहिलेको साथीहरूले कुनै पनि कामलाई अगाडि बढाउनु भएन। र मैले के सुन्छु भने भर थापाले गरेको काम चाहिँ अलपत्र पार्नुपर्छ, यसलाई चाहिँ यत्तिकै छोड्नुपर्छ भनेर भन्छन् भन्ने कुरा आउँछ होइन। तर म यो जनतालाई सचेत गराउन चाहन्छु, यो जनताको पैसा परेको छ। यदि हाम्रो कार्यकालमा गरे काम गलत हो भने हामीलाई उभाउनु पऱ्यो नि त जनताको माझमा, म त उभिएर जवाफ दिन तयार छु नि त। होइन भने तपाईँको चाहिँ जनप्रतिनिधि हुँदैमा जे पाइ त्यही गर्ने अधिकार कसैलाई पनि छैन। अब यसको हिसाब किताब खोज्ने बेला आएको छ। मैले नगर प्रमुख भएर म 2 वर्ष हेर पर्ख साथीहरूले कस्तो गर्छन्, अहिले भर्खरै भन्ने बित्तिकै परिणाम माग्ने बेला पनि होइन भनेको होइन। यही अवस्था रह्यो भने मै तपाईँको जनता उठाएर मै आफै तपाईँको यसको बारेमा प्रश्न उठाउँछु। तपाईँ यो कुरा बोलिरहँदाखेरि खास गरी तपाईँले नै नेतृत्व गरेको धार्मिक अनुष्ठान जहाँ योग ध्यान र प्राकृतिक चिकित्सालय सहित गएर बहुपयोगी भवन निर्माण गर्ने, सुनौले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना छ, त्यहाँले कार्यक्रम गर्नुभयो हजुर, त्यही कार्यक्रममा सुनौल नगरपालिकाले त तपाईँलाई प्रेरणा दिनका लागि 50 लाख दिएको छ नि, यो के हो त्यसो भए? अब आज म तपाईँको मिडियाबाट चाहिँ एकदम प्रष्ट बोल्नुपर्छ होइन, म आज बोलिनँ भने सुनौलको जनतालाई अन्याय हुन्छ, म आज तपाईँको मिडियामा राखिनँ भने सुनौलको जनताप्रति अन्याय हुन्छ। हामीले गरेको तपाईँको अनुष्ठानमा सुनौल नगरपालिकाले सहयोग गरेन, किन सहयोग गरेन भने अब यदि म त्यो ठाउँ भएको भए 50 लाखको कुरा होइन, म यदि त्यो ठाउँ भएको भए स्थानीय सरकार सञ्चालन ऐनमा जनताको लागत सहभागिता भन्ने शीर्षक हुन्छ कि होइन। हामीले गर्ने काम तपाईँले गर्नुभयो, तपाईँले जति पैसा उठाउनुहुन्छ त्यति म नगरपालिकाबाट हाल्छु। यो सार्वजनिक निजी साझेदारी भन्छ नि, 3P मोडल भन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिप भन्छ नि, सार्वजनिक निजी साझेदारीको अवधारणामा तपाईँ 2 करोड उठाउनुहोस् म 2 करोड हाल्छु, तपाईँ 4 करोड उठाउनुहोस् म 4 करोड हाल्छु। किनभने हामीले गर्न लागेको काम भनेको त नगरपालिकाको क्षेत्र अधिकारभित्र, त्यसको काम कर्तव्य अधिकारभित्र पर्छ। हामीले तपाईँको चाहिँ ध्यान भवन मात्रै होइन, ज्येष्ठ नागरिक स्याहार केन्द्र पनि भनेका छौँ र प्राकृतिक चिकित्सालय पनि हामीले भनेका छौँ। र त्यो एउटा तपाईँको चाहिँ ध्यान भवन भनेको एउटा ट्रस्ट बनाएर एउटा हल बनाउने होइन, बहुद्देश्य खालको, त्यो अलि नमुना किसिमको बनाउन खोजेको। यदि हामीले राम्रोसँग जग्गा व्यवस्थापन गर्न सक्यौँ भने त्यहाँको राजनीतिक दल, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार हामी मिल्यो भने तपाईँको नेपालको नमुना बन्छ, यसमा शङ्काको कुरै छैन होइन। तर मलाई दुःख के लाग्छ भने नगर प्रमुखज्यूले अस्ति तपाईँ सुन्नुभयो, तपाईँ आफै कार्यक्रममा हुनुहुन्थ्यो, यो मेरो योजना हो, मैले नगरपालिकाको मेरो सपना पनि थियो, योजना पनि थियो, मैले यसको लागि बजेट पनि छुट्याइदिएको थिएँ, मैले चाहिँ यो गर्नको लागि योजना ल्याउनुहोस् 50 लाख दिन्छु भन्नु होइन। तपाईँले गत वर्षको रातो किताब हेर्नु होला, तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो, मैले सबै सुनौलको सबै आम जनतालाई भनिदिन्छु, बोल्न पर्ने नबोली भएन नि होइन। नगरपालिकाको तपाईँको अघिल्लो आर्थिक वर्षको रातो किताब हेर्नु भने कहीँ पनि ध्यान भवन निर्माण हुने 1 रुपियाँ पनि छैन भने तपाईँको चाहिँ मान्छेको माझमा मासलाई चाहिँ उत्तेजित बनाउनको लागि तपाईँको चाहिँ मेरो योजना भन्न पाइन्छ ल, मलाई बताउनु ल, सपना थियो होला। मैले आउनु उहाँलाई यो तपाईँको टेलिभिजन मार्फत आज म प्रश्न गर्छु नि, सुनौल नगरपालिकाको गौरवको आयोजना सुनौल हिल पार्क बनिरहेको छ, उहाँलाई ध्यान भवन पनि मेरो हो भन्नेले तपाईँको यो आर्थिक वर्षमा त्यो तपाईँको हिल पार्कमा 1 रुपियाँ बजेट छुट्याउनु भएन,
जनता को ध्यान आकृष्ट गर्नका निम्ति कल्पोकल्पित भनाई राखियो भन्ने तर्क हो तपाईको सस्तो लोकप्रियता अलि धेरै जनता उभिएको ठाउँमा गएर के बोल्दा खुसी हुन्छन् भने त्यही बोल्दिन तर छिक्रे बेटिक त सुन्नु जनतालाई थाहा छ नि हामीले तपाईको यहाँ झुटो बोलेर आउँछ त्यसको तपाईको चाहिँ पताउँछन् अब रियालिटी त अर्कै हुन्छ होला नि यथार्थता त तपाईको अर्कै हुन्छ होला नि त ठिकलाई ठिक र बेटिकलाई बेटिक भन्ने संस्कार त सुरु हुन लाग्यो नि त मान्छे त बुझ्न लाग्यो नि त होइन त्यो भएको कुरा मेरो त म धेरै दुःखी छु यो कुरामा मलाई त साथीभाइले अगाडि सार्नुभयो होइन मलाई चुनौती पनि भयो मलाई धेरै ठुलो चुनौती थियो म यो मेरो यो धार्मिक कार्यमा पहिलोचोटि हो म एकदम यो अगाडि नबढेको भने मलाई धेरै अनुभव पनि नभएको कुरा तर त्यहाँका जनता र तपाईँको चाहिँ त्यहाँका समाजसेवी त्यहाँका अग्रज राजनीतिक व्यक्तित्वहरू समाजसेवी व्यक्तित्वहरू मलाई त्यो कार्यक्रममा सहयोग भयो तर स्थानीय सरकारले सहयोग म तपाईँलाई उदाहरण दिन्छु कसरी भनिस् भन्ने कुरो होला मागेको चाहिँ हाम्रो कलश यात्रा थियो नि होइन त्यो कलश यात्रामा केही वडा थिए साथीहरूले तपाईँको चाहिँ समूहलाई बोकेर नगरपालिकाको बजेटमा अथवा वडाको बजेटमा तपाईँको चाहिँ तीर्थस्थल घुम्न लानुभएको छ मैले अनुरोध गर्दा गर्दै यो तपाईँको सात दिनको पिरियडमा तपाईँको केही महिला समूहहरूमा तालिम चलाएको छ के हो त कुरा सात दिनपछि सार्न सकिँदैन सकिन्छ होला नि हामीले सुनौलो लागि गर्ने भनेर यत्रो कुरा गरेको ठाउँमा तपाईँको चाहिँ तालिम चलाउने तीर्थ घुमाउनु लाने यही बिचमा तपाईँको राष्ट्रपति रनिङशील भयो धेरै कुराहरू भयो नि हामी त बोलेनौँ नि त ठिक छ सबै आवश्यकता होला तर कहीँ न कहीँ त तपाईँको चाहिँ प्रभावित त हुन्छ नि हुँदैन यो त सिङ्गो तपाईँको सुनौलको पर्व थियो नि यो त सिङ्गो सुनौलको सुनौलको लागि बनाउने भनेर एउटा तपाईँले हेर्नु भएन एउटा बाटो हिँड्ने तपाईँको चाहिँ अब मैले उहाँलाई के भने एउटा बाटो हिँड्ने गुरु जसले पहेँलो वस्त्र धारण गर्नुभएको थियो नि नेपालगञ्जबाट काठमाडौँ जान लागेको एउटा गुरु जसले पहेँलो वस्त्र धारण गरेका छ हाम्रो कार्यक्रम देखेर बाटा हिँड्ने एकजना गुरुले 1,11,000 दिनुभयो कटक्क लगाएर नगद त्यहीँ तपाईँको चाहिँ क्युआर कोडबाट ट्रान्सफर गर्नुभयो नि के हो त यो भनेको अनि एउटा बाटो हिँड्ने मान्छेले गर्दाखेरि स्थानीय सरकारले गर्नुपर्छ कि पर्दैन म तपाईँलाई भनिदिउँ न त ल त्यो दिन मैले नगरपालिकाबाट 50,00,000 दिएँ भन्न सक्ने नगर पर्वले मेरो एक महिनाको तलब दिएँ भन्न के हुन्थ्यो 2,00,000 रुपियाँ 2,50,000 रुपियाँ 3,00,000 रुपियाँ दिएका 5,00,000 रुपियाँ दिएका मान्छे त हुनुहुन्छ त उहाँहरूसँग पैसा सस्तो थियो र अनगिन्ती छन् तर मन हो नि त प्रष्ट त्यही हुन्छ नि त प्रष्ट त त्यही हुन्छ नि त नगर उपप्रमुखले 1,51,000 दिँदै गर्दाखेरि नगर प्रमुखले 11,000 कति दिनुभएको छ त तपाईँले एक महिनाको तलब दिए भन्न सकेको भए हामीलाई पनि गर्व हुन्थ्यो होला त्यो त देखेनौँ नि त हामीले त भनेपछि यसबाट प्रष्ट हुन्छ कि हुँदैन तपाईँको चाहिँ सपोर्ट गरै गरेन यत्रो चुनौतीको साङभित्र हुनुहुन्छ वास्तव भरतजी जुन नेतृत्व तपाईँले यो अहिलेको कार्यक्रम दिनुभएको छ आम नगरवासी आम जनता सकारात्मक देखिए पनि केही अनुहारहरू अन्यत्र फर्किए भन्ने तपाईँ आफ्नै तर्क छ यो चुनौतीका चाङबाट तपाईँ जुन एउटा निष्कर्षमा पुग्छु म भवन बनाउँछु बहुउपयोगी कार्य गर्छु भनेर भन्नुभएको छ तपाईँ सफल हुनुहुन्छ मलाई यस्तो धेरै अनुभव छ म सामाजिक क्षेत्रमा धेरै काम गरेको छु म नवलप्रासी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि म अध्यक्ष भएर प्रवेश गर्दाखेरि तलब खुवाउने पैसा पनि थिएन त्यही संस्था हो आज मैले सबै ठाउँमा सबै उद्योग सबै सङ्घ संस्था दुईचोटि औद्योगिक व्यापार मेला लगाएर करिब करिब 4 करोड बराबरको लगानीमा त्यो नवलप्रासी उद्योग वाणिज्यसँग भवन बनाएको छ पछि म पछिको अध्यक्ष केशव भण्डारीजी हुनुहुन्थ्यो उहाँले करिब करिब 1 करोड नेपाल सरकारबाट लिएर आएर त्यसलाई तपाईँको चाहिँ फिनिसिङ गर्नुहुन्छ आज जिल्ला प्रशासन कार्यालय भाडामा बसेको छ उदाहरण छ नि त्यति मात्रै होइन नि भारत जे बोल्छ जुन त्यो होइन त्यति मात्रै होइन जुन यो पूजा सफल बनाउनु जसरी अग्रजहरू यहाँले देख्नुभयो नि मलाई खुसी पनि लाग्छ उहाँहरूको इतिहासलाई हामीले झल्कायौँ नि समाजमा काम गरेपछि एक दिन चाहिँ सम्मान पाइँदो रहेछ भन्ने त हामीले प्रुफ त गऱ्यौँ नि त होइन त्यतिको व्यक्तिहरूको सहयोग भयो भने यो ठुलो कुरो होइन तपाईँको हाम्रो राम्रो पक्ष भनेको के हो भने आर्थिक अपचलन गर्न दिन्नौँ हामीले मुख्य कुरा यो हाम्रो त्यो हामीले खर्च पनि हामीले चाहिँ कम गर्छौँ कम खर्चमा पूजा सक्छौँ भनेको थियौँ
तपाईँले देख्नु हो नि त करिब करिब दिनमा 1000 जनाको भोजन प्रसादी भण्डार त्यो जाडोमा दिनमा 4000 देखि 5000 कप चिया त्यो खाना त्यो चिया त्यो दुध त्यो चिनी हामीलाई निशुल्क उपलब्ध भएको हो नि त्यो त हाम्रो विश्वासले हो नि त हामीले विश्वास नदिलाएको भए तपाईँको दिनको 5000 चिया 5000 कप चिया बनाउने पनि त्यहीँको भोलिन्टियर साथी देवी दाई हुनुहुन्छ एकजना देवी दाई मेरो छिमेकी पनि उहाँ उहाँको संयोजकमा हामीले चाहिँ त्यो भोजन प्रसादीको जिम्मा लगाएको उहाँहरूको खटाइ उहाँहरूको रात दिनको मेहनत तपाईँ हेर्नु न गाउँ गाउँबाट तपाईँको सागसब्जी हेर्नुहोस् कसरी आएको थियो तपाईँको टपोरी हेर्नुहोस् बत्ती हेर्नुहोस् धन्यै 125 करोड बत्ती हामीले चाहिँ तपाईँको चाहिँ बालिम होइन त्यो त उत्साह हामीप्रतिको विश्वास होला नि त भनेपछि यत्तिकै विश्वास रह्यो भने तपाईँको यो ध्यान केन्द्र ज्येष्ठ नागरिक स्याहार केन्द्र र प्राकृतिक चिकित्सालय बनाउनु के ठुलो कुरो छ र म चुनौती देख्दिनँ म के छ तपाईँहरू जुन एउटा काम गर्नुभयो यो यस्तो खालको अनुष्ठानको माध्यमबाट यसरी जागरण पैदा गर्न सकिन्छ भन्ने तपाईँलाई प्रेरणा कसले दियो खास अब यसमा तपाईँको पण्डित दीनबन्धु पोखरेल र हाम्रो सङ्कल्पकर्ता चाहिँ श्रवण नेपानी गुरु यो अहिलेको परिस्थितिमा खासै मेरो त्यतातिर ध्यान पनि थिएन अब हामी व्यवसाय मान्छे सक्दा पनि सकिँदैन हामीसँग समय पर्याप्त पनि हुँदैन उहाँहरूले चाहिँ गरौँ भन्नुभयो अब एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँको चाहिँ यो अनुष्ठान गरेर हिँड्ने गुरुहरूले सुनलमा केही गरौँ भनिसकेपछि त तपाईँको चाहिँ त बाहिर व्यक्तिले गरौँ भन्दा त मैले नाइ भन्न पनि सकिनँ एक अर्को हरेक क्षेत्रको विकासमा जबसम्म हामीले नागरिक जनतालाई जोड्न सकिँदैन तबसम्म दिगोपनामा चुनौती हुन्छ क्या संरचना अहिले तपाईँले हाम्रो नेपालको धेरै संरचना हेर्नुभयो भने बने तर त्यसको संरक्षण हुन नसकेको अवस्था छ नि हामीलाई चुनौती त त्यो हो नि त तर जनता लाग्यो भने संरक्षण हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो म नगर प्रमुख हुँदाखेरि मैले जनताको लागत सहभागिताको योजना ल्याउँदाखेरि पहिलो वर्ष हामीले 50-50 दोस्रो वर्ष 40-60 तेस्रो वर्ष 70-30 गर्दाखेरि करिब करिब 5-7 करोडको काम हुन्थ्यो कि त्यो चाहिँ जनताको पैसा परेको चिज चाहिँ जनतालाई माया हुने फेरि हामीले भन्छौँ नि अब फेरिको कुरा भन्दा वास्ता नहुने तर आफ्नो पैसा परेपछि त माया हुन्छ नि त त्यो भएको भएर यो काममा चाहिँ हेरौँ यो जनताको उत्सुकता कस्तो छ र उहाँहरूले चाहिँ यो योजनाप्रति कति रुचि देखाउनुहुन्छ भन्ने त्यो मापन पनि थियो होइन मलाई खुसी पनि लाग्छ सुनौलालाई जुरुक्क उठाउनुपर्छ भन्यो होइन स्थानीय सरकार बाहेक त जुरुक्क त उठ्यो नि त तपाईँले स्थानीय सरकारका जनप्रतिनिधि साथीहरूको उपस्थिति देख्नुभयो कहिले तपाईँ आफै 7 दिनसम्म कार्यक्रम चलाउनु भयो होइन चलाउनु भयो नि त एकदम जसरी तपाईँको चाहिँ तपाईँले जसरी त्यहाँको पहेँलो कपडा लगाएर हामीसँग ढकढकित बिहानदेखि बेलुकासम्म बस्नु पऱ्यो नि त जनप्रतिनिधि साथीहरू त हो नि त हामीले त नगरको लागि गर्न लागेको भने त म तपाईँको म नगर प्रमुख भएको भए म त्यहाँको जनप्रतिनिधि भएको भए मैले सर्लकै नगरपालिका एक हप्तालाई सबलाई हेर्नु है हामी यतातिरसम्म भनेर यहाँ लगाउँथे तपाईँको त्यो स्थानीय सरकार हामीसँग सँगै जुरुक्कै लागिदिएको भए अर्को 3 करोड बढी उठ्न सक्थ्यो नि काम आजै सुरु हुन्थ्यो हुन्थ्यो के छ तपाईँहरू त्यो जुन रकम सङ्कलन गर्नुभयो अब तपाईँहरू कहाँ बनाउने जग्गादाताले जग्गा दिएर बनाउने हो कि तपाईँ आफै खरिद गरेर गर्नुहुन्छ कसरी गर्नुहुन्छ खास अब अहिले हामी सबभन्दा पहिला हामी हिसाब किताबमा छौँ हामीले सबैभन्दा छिटो जनताबाट उठाएको यो पैसा यसको हामीले एक एक हिसाब चाहिँ सार्वजनिक सुनाइ मार्फत दिन्छौँ भनेर भनेका छौँ होइन हामी त्यसको तयारीमा छौँ अब छिटै हामीले सार्वजनिक सुनाइ गरेर यो सार्वजनिकरण गर्छौँ हिसाब किताब अब तपाईँको सानो जग्गामा हुँदैन यो करिब करिब 8-10 बिघा जग्गा चाहिन्छ होला किनभने हामीले अलिक दीर्घकालीन सोच पनि बनाउनु पऱ्यो यसको जग्गा भोगाधिकारको कानुन के छ सरकारसँग त्यो पनि कानुन हेर्नु पऱ्यो अब स्थानीय सरकारसँग हाम्रो छलफल हुन्छ हाम्रो समितिको साथीहरू हामी कुरा गर्छौँ र हामीले जग्गा खोजी गर्छौँ 1-2 ठाउँ हामीले जग्गा हेरेका छौँ 2 नदी विकास जग्गाहरू छ एउटा लुम्बिनी चिनी कारखानाले छोडेको जग्गा छ
जुन जग्गा सार्वजनिक जस्तै फाल्लीको अवस्था छ, नेपालको कानुन के छ त्यो पनि हामीले हेर्छौँ होइन, र सुनौलोमा पाएक पर्ने ठाउँमा भोलि बन्दै गर्दाखेरि मुद्दा नहुने ठाउँमा, यदि अहिले त समस्या कस्तो हुन्छ नि, मलाई मन नपर्ने मान्छेले मुद्दा हालिदिएर फसाइदिने सिस्टम छ, तपाईँलाई थाहा छ नि त, हाम्रो त संस्कार भइसक्यो, परिपाटी भइसक्यो, यो चलायो भने सुनौलो बिग्रिन्छ भन्ने संस्कार हुँदैन कि, यो यो फलना हाइलाइट भयो भन्ने हाम्रो संस्कार भयो नि, त्यो तपाईँको अप्ठ्यारो नहुने किसिमले हामीले छलफल गरेर राजनीतिक हिसाबमा त्यहाँको अग्रज समाजसेवी व्यक्तित्व हिसाबमा सबै समुदायसँग बसेर छलफल गरेर हामीले जग्गा पहिचान हुँदाखेरि जुन दिन जग्गा पहिचान हुन्छ छलफल हुन्छ त्यही दिन हामी सुरु गरिहाल्छौँ, त्यसै सुरु हुन्छ। एउटै कुरा भएर जे उद्योगिक व्यवसायको अवस्था दयनीय छ, भयावह छ भनेर भन्छौँ हामी होइन, हो तर पैसा त रहेछ त मान्छेसँग, दुईवटा पाटो छ नि त। अब यो व्यवसायको हिसाबमा तपाईँको अति कठिन परिस्थिति छ, हामीले देखिरहेछौँ होइन, अहिले पछिल्लो समयमा अलिअलि तपाईँको चाहिँ सूचकहरू राम्रो हुन्छ, सकारात्मकतिर गएको देख्छौँ हामीले, आज हेऱ्यो भने हेर्छौँ, ब्याङ्कको अवस्था पनि हेऱ्यो भने अलिअलि हो कि भन्ने पनि छ, लगानीको अवस्था पनि सकारात्मक देखिन्छ, त्यति राम्रो नभए पनि जे होस् पछिल्लो वर्षभन्दा अलिकति सन्तोषजनक हिसाबमा अगाडि बढेको हामी देख्छौँ। एउटा सेक्टर त ब्याङ्कमा निक्षेप गर्ने सेक्टर पनि छ नि, हाम्रो सुनौलको हिसाबमा कुरा गर्नुहुन्छ भने त मलाई लाग्छ झन्डै 500-700 करोडभन्दा बढी त निक्षेप छ नि हाम्रो सुनौलमा, सुनौलको पैसा, हामीले पैसा छैन भन्न मिल्दैन, व्यवसाय नै नचलेको पैसा नभएको त होइन नि त, पैसा छैन भन्न मिल्दैन, आज पैसा छैन भने ब्याङ्कमा तपाईँको चाहिँ डिपोजिट बढेर धेरै बढी भइसक्यो, ब्याङ्कलाई समस्या हुन लागेको नि, ब्याङ्कले ब्याङ्कसँग डिपोजिट बढी भयो, ब्याङ्कले तपाईँको चाहिँ ल्यान्डिङ गर्न नसकेको, लोन दिन नसकेको अवस्था छ नि होइन, भनेपछि त्यो त जनताको पैसा हो नि त, यस्तो धार्मिक अनुष्ठानमा चाहिँ तपाईँको चाहिँ धेरै दान दिने त्यही सर्कल हुन्छ कि, व्यवसायको सर्कल भन्दा पनि त्यो त्यो सर्कल हुन्छ कि, त्यो कुरा चाहिँ म विश्वस्त थिएँ, करिब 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 चाहिँ हजुरको 1,97,00,000 त क्यास पैसा उठेछ नि, हेर्नु त यस्तो बेलामा सुनौलमा यो बेलामा 97,00,000 धन्दै 1 करोड नगद उठ्ने भनेको त यो त चान्चुन कुरा, पैसा छैन भन्ने मिलेन नि होइन, 2 करोड बोल्नुभएको छ, जिन्सी सामान दिन्छु तपाईँले जग खन्नुहोस् म त्यो दिन चाहिँ पैसा दिन्छु, पुरै नेपाली कागजमै तपाईँहरू सिग्नेचर गराउनु भएको छ, हामीले होइन त कमिटमेन्ट गराएको छ, ओ भन्ने बनाएको छौँ होइन, भोलि के होला समयको कुरो होला, छ नि त त्यो, अब नगरपालिकाले चाहिँ 50,00,000 दिन्छु भनेको छ, प्रदेश सांसदले प्रदेश क्षेत्र विकास कोषबाट म 50,00,000 तपाईँको योजना दिन्छु, किनभने उहाँले 1.5 करोड बराबरको योजना हाल्नुहुन्छ नि त होइन, हालिदिन्छु भन्नुभएको छ, सहरी विकास मन्त्री आएर तपाईँले योजना ल्याउनु म छु भनेर भन्नुभएको छ, त्यस्तै तपाईँ केही व्यक्तित्वले चाहिँ तपाईँहरूको चाहिँ यो उद्देश्य प्रष्ट ल्याउनु, तपाईँहरूको चाहिँ सञ्चालन कसरी हुन्छ, यसको दिगो मर्मतको कुरो होला, कर्मचारी व्यवस्थापनको कुरो होला, बिजुली बत्ती पानीको कुरो होला, त्यो कसरी आउँछ, त्यसको चल्ने ग्यारेन्टी तपाईँहरू एउटा प्रस्ताव बनाएर लिएर आउनु, 7 करोडदेखि 10 करोडसम्म चाहिँ हामी चाहिँ डोनेसन उठाउँछौँ भनेर विदेश हुनुभएको व्यक्तिहरूले हामीलाई आश्वासन दिनुभएको छ होइन, वरिपरि ठुला ठुला उद्योगहरू छन्, जस्तो सर्वोत्तम सिमेन्ट भयो, लक्ष्मी स्टिल, पाल्पा सिमेन्ट जस्ता देशका ठुला ठुला सिमेन्ट उद्योगहरू छन्, हामीले त्यो उद्योगलाई यो पूजामा हामी पैसा माग्न गएनौँ नि, त्यो उद्योगसँग हाम्रो 1,00,000, 2,00,000, 5,00,000 ल्याउने उद्देश्य होइन नि, हामीले तपाईँको चाहिँ एउटा घर 1 करोडभन्दा बढी दियो भने घरमा नाम लेख्ने भने भोलि हामीले सर्वोत्तम सिमेन्ट लेखाउँला, भोलि हामीले लक्ष्मी स्टिल लेखाउँला, भोलि हामीले पाल्पा सिमेन्ट इन्डस्ट्री लेखाउँला नि होइन, त्यस्तो संरचना चाहिँ बनाउनु पर्छ भनेर हामीले चाहिँ उद्योगीसँग चाहिँ हामी 10-20-50,000-1,00,000 माग्न गएनौँ नि, त्यो भएको हाम्रो उद्देश्य क्लियर भयो भने त मलाई लाग्छ पैसा दिनेको खाँचो होला जस्तो लाग्दैन मलाई। सकारात्मक सूचकहरू देखिएका छन्, तपाईँलाई काम गर्नका निम्ति वातावरण छ, तर सुनौलको खास समस्या खास चुनौती के हो? खास सुनौलमा खासै चुनौती छ भन्न मिल्दैन, सुनौलमा धेरै ठुलो सम्भावना छ भन्छु मैले, यदि अलिकति तपाईँको चाहिँ स्थानीय सरकार अलिक जवाबदेही हुने हो भने सम्भावना भएको ठाउँ हो सुनौल, तर सुनौललाई अलिअलि यो खुला बोर्डरले छुन्छ,
तर खुलो बडोले छुँदै गर्दा पनि सम्भावना छ, किनभने यो तपाईँको मेची महाकाली महेन्द्र राजमार्गको सेन्टर पोइन्टमा पर्छ होइन। हामीले उत्तरदेखि दक्षिणको कुरा गऱ्यौँ भने अहिले तपाईँको पाल्पाबाट रामपुर जाने परिकल्पना गर्नुभयो भने तपाईँको रामदी भएर रामपुर जान्छन् सजिलो गरी फुत्ते बाटो भने नि कालीगण्डी करिडोर। रामपुरबाट तपाईँको चाहिँ अहिले काठमाडौँ जाने गाडी बुटो लाउँदैन, रामपुरबाट काठमाडौँ जाने गाडी एउटा गाडी गैँडाकोट भएर जान्छ कालीगण्डी करिडोर, अर्को गाडी पहाडी तनहुँ भएर मुगलिङ निस्किन जान्छ। यो त सडक सञ्जाल हो नि। महेशपुर भन्सारदेखि तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ रामपुरसम्म बाटो जोड्छ, करिब करिब ट्र्याकहरू क्लियर भएको छन्, यो सानातिना गाउँपालिकाले बनाएका, त्यसमा प्रदेश सरकार लागेर यो गर्ने हो भने भैरवको विकल्पमा महेशपुर भन्सार चल्छ। अब किन चल्छ भन्नुभयो भने अहिले तपाईँले हेर्नुभयो भने लुम्बिनी क्षेत्रबाट अब यो वातावरणको हिसाबले अलिअलि विस्थापित भएका उद्योगहरू सबै तपाईँको नवलपरासीमा सरेका छन्, रूपन्देही नवलपरासीमा सरेका छन्। सङ्घीय सरकारले महेशपुरमा चाहिँ एउटा सुक्खा बन्दरगाह बनाउन पनि सक्छ, त्यति सम्भावना छ। तपाईँको उद्योगको कुरा गर्नुभयो भने बनेका उद्योग धन्यै तपाईँको 200 बढी छन्, अर्को 200 तपाईँको चाहिँ बन्ने अवस्थामा छन्। तपाईँको हेऱ्यौँ भने तपाईँको चाहिँ हामीले यो अटो कम्पनीहरू तपाईँको मोटरसाइकल कम्पनीहरू भए गाडी कम्पनीहरू भए होइन ठुला ठुला उद्योगहरू नवलपरासीमा बनिरहेको छन्। यो त ठुलो सम्भावना हो नि हाम्रो लागि, त यो त अपर्च्युनिटी हुन्थ्यो नि त, हामीले सम्भावना छैन भन्न कहाँ हामीले मिल्दैन नि होइन। हामीले यसलाई अलिकति उद्यमशीलतासँग जोड्न सक्यौँ र उत्पादन भएको चिजको बजारलाई खोज्न सक्यौँ भने धेरै ठुलो सम्भावना छ, चाहे पर्यटनको हिसाबले कुरा गरौँ, चाहे धार्मिक हिसाबले कुरा गरौँ, चाहे तपाईँको चाहिँ उद्योगकै हिसाबले कुरा गरौँ, चाहे स्थानीय स्तरमा उत्पादन भएको कच्चा पदार्थलाई प्रशोधन गरेर बजारीकरण गर्ने कुरा गरौँ, र यसमा सबै लाग्न जरुरी छ। किनभने म तपाईँलाई उदाहरण दिन्छु, हाम्रा सबैभन्दा ठुलो भएको त कृषिको बजार हो नि। एउटा कृषकले उत्पादन भएको चिजको मूल्य आफूले निर्धारण गर्न सक्दैन कि, बिचौलियाले गर्छ नि होइन। हाम्रो अवस्था त सबभन्दा जर्जर अवस्था यो हो नि त, हामीले कृषकले उत्पादन गरेको चिजलाई आफ्नो उत्पादनको मूल्य आफै तोक्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो होइन। अब यो विशेष गरेर हाम्रो नजिकै तपाईँको चाहिँ ठुलो बजार भारतीय ठुलो बजार छ। अहिले तपाईँको हामीले टमाटर उत्पादन गर्दाखेरि इन्डियामा ठुलो सस्तो पैसामा टमाटर आएका आउँछ हामीलाई होइन। त्यही भएर मेरो पालामा चाहिँ जिल्ला सहकारी सङ्घसँग मिलेर 3,000 मेट्रिक टनको हामीले शीत भण्डार बनाएको छौँ। अब यो स्थानीय सरकार र सहकारी मिलेर कृषकको उत्पादन चाहिँ किन्ने सिस्टम बनाउनु पर्छ कि, तपाईँको उत्पादन चाहिँ तपाईँको चाहिँ किनिदिने वातावरण बन्यो भने त तपाईँले उत्पादन गर्नुहुन्छ नि त, तपाईँले उत्पादन गर्ने तपाईँको बेच्ने बेला चाहिँ इन्डियाबाट चाहिँ सस्तो तपाईँको चाहिँ मूल्यमा टमाटर आइदिए जस्तो मर्नुभयो, तर तपाईँको उत्पादनलाई किनेर तपाईँको त्यो शीत भण्डारमा भण्डारण गरेर बेमौसम बेच्यो भने त कृषक बाँच्यो नि, हामी त अब जाने त्यतातिर हो नि त। अलिकति तपाईँको बेमौसममा पनि जानुपर्छ, हामी साग सबैभन्दा फलफुलमा पनि अब हामी जानुपर्छ। कति तपाईँको चाहिँ अरबौँ रुपियाँको तपाईँको फलफुल अहिले पनि तपाईँको बाहिरबाट हामी कहाँ आउँछ, बाध्यता हाम्रो ध्यान त त्यता छैन नि होइन। धेरै सम्भावनाहरू छन् तपाईँको चाहिँ अहिले भैरव अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गर्दाखेरि, यदि भैरव अन्तर्राष्ट्रिय विमानस्थल यदि चल्यो भने ठाउँका हिसाबले र वातावरणको हिसाबले त सुनौल क्षेत्र त धेरै सम्भावना छ नि त। हामीसँग पहाड पनि छ, हामीसँग तराई पनि छ, बहु किसिमको भौगोलिक छ, भूगोल छ हामीसँग। अलिकति 1 घन्टा माथि जानु भने चिसो तपाईँको हावा हुने हावापानी छ हामीसँग छ नि। त्यसलाई हामीले चाहिँ तपाईँको पर्यटकीय क्षेत्रमा विकास गर्न सकियो भने, धार्मिक क्षेत्र तपाईँलाई थाहा छ हाम्रो धेरै महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू छन्, बाबा बरदगोरिया भयो, मलपोखरी मन्दिर भए, भैरवनाथ मन्दिर भए, अब हामीले धेरै महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू पनि छन्, बुद्ध सर्किट सुनौलमा पर्छ होइन। हामीले सम्भावना छैन भन्न सक्यो, धेरै सम्भावना भएको ठाउँ, तर यसको लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार चाहिँ तपाईँको चाहिँ यसमा यो अलिकति सक्रियता पनि बढाउनुपर्छ। उहाँहरूको सरकारको सेवा सुविधा जनतासँग पुग्ने वातावरण पनि बनाउनुपर्छ। त्यहाँबाट जितेका जनप्रतिनिधि साथीहरूले तपाईँको अलिकति आफ्नो भूमिका निर्वाह पनि गर्नुपर्छ। अब हामीले छैन भनेर निराश हुने बेला त भएन। अहिले पछिल्लो समयमा हेऱ्यौँ भने युवाहरू हामीले उसले पनि छैन भन्यो, अर्कोले छैन भन्यो, अर्कोले छैन भने गऱ्यो भने बस्ने को हो त, त्यो भएको धेरै सम्भावनाहरू छन्। जस्तै तपाईँले यति महत्त्वपूर्ण कुरा गर्नुहुन्छ, तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कार्यशैली, जुन खालको क्रियाकलापले आज मुलुक कहाँ पुग्दैछ तपाईँले अनुमान गर्नुभएको छ? त्यसैको चपेटामा हामी व्यवसाय छौँ नि त,
होइन अब सबैभन्दा पहिला हामीले हेऱ्यो भने हाम्रा नीतिहरू एकदमै पुरानो नीतिहरू छन्, तपाईँलाई थाहा छ नि त। अस्ति हामीले फास्ट ट्र्याकको हेऱ्यौँ नि त, राज्य व्यवस्था समितिमा मिटिङमा फास्ट ट्र्याक हेरौँ, नेपाल आर्मीको चिफ साहबले तपाईँहरूले मलाई फास्ट ट्र्याक फास्टमा काम गर्नुहोस् भन्नुभयो, एउटा रुख काट्नु 9 महिना लाग्यो भन्नुभयो नि त। हाम्रो अवस्था त यो हो नि, हाम्रो अवस्था त यो हो नि। अहिले तपाईँले विकास खर्च हेरौँ भने त तपाईँले आज पनि हेर्नुभयो भने 15% कट्या छैन, 6 महिनाको समीक्षा हेऱ्यो भने छैन नि। बुढोल नानगाड सडकको अवस्था तपाईँले हेर्नुभयो भने आज 5 वर्ष उसलाई 40% तपाईँ उसले उसको भौतिक प्रगति छैन कि, किनभने उसलाई समयमा र मेटेरियल हुँदैन, उसलाई समयमा तपाईँ बिजुलीको पोल हटाउनु, विद्युतसँग सहकार्य हुन सक्दैन, बाटाको रुख हटाउनु, वनसँग सहकार्य गाह्रो छ नि। यो त अवस्था हो नि त, होइन। अब राजनीतिक हिसाबमा हामी जनप्रतिनिधिको छिम गयौँ भने उहाँलाई अब मन्त्री भएको मान्छेलाई प्रधानमन्त्री हुने मन होला, सांसद भएको मान्छेलाई मन्त्री मन भयो हुने मन होला, एकचोटि सांसद भइसकेपछि अर्कोचोटि जित्न पाए हुन्थ्यो भन्ने होला। अहिले हामीले हेऱ्यो भने मिसन 84 खालि जसको मुखमा गयो नि मिसन 84 होइन, हामी त मिसन 81 छौँ नि। मिसन 84 हामी त मिसन 81 हामीले सफल बनाउनु पऱ्यो नि। मिसन 81 सफल बनाएपछि मिसन 82 सफल बनाउने हो, मिसन सफली 82 सफल बनाएपछि मिसन 83 सफल बनाउनु पऱ्यो, मिसन 83 सफल भएपछि 84 सफल हुने हो नि त, होइन। तर 81, 82, 83 हामीलाई मतलब छैन, मिसन 84 भनेर हिँड्छौँ नि, हाम्रो दुर्भाग्य यो हो नि। हामीले त तपाईँको परिकल्पना गर्नु पऱ्यो नि, हाम्रो देशको आवश्यकता के हो, हाम्रो देशभरिको पर्यटकको अवस्था के हो, हाम्रो युवाको अवस्था के हो, हाम्रो शिक्षाको अवस्था के हो, हाम्रो स्वास्थ्यको अवस्था हामीसँग त खोज्नु पऱ्यो नि त, परेन र हामी कार्यान्वयनमा जानु पऱ्यो। ठिक छ भरतजी, म तपाईँसँग धेरै कुरा गरेँ कि वास्तवमा हुने भने, तपाईँ राजनीति तपाईँको अबको यात्रा के हो, खास कहाँ अल्झिनु भएको छ तपाईँ? म केही पनि अल्झेको छैन, तपाईँको मेरो पार्टीले मलाई विश्वास गर्यो भने 84 तपाईँको सङ्घमा चुनाव लड्ने हो, त्यो हिम्मत सम्हालेर अगाडि बढ्नु भएको छ होइन। राजनीति गर्ने मान्छेलाई आशा त राख्नु पऱ्यो नि, माया गर्छन् त्यो क्षेत्र बासिन्दाले, माया गर्नुहुन्छ होला जस्तो लाग्छ। अब करिब अन्त्यमा छौँ हामी, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट, टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ काम र अनुभवले खारिएको व्यक्ति हो मैले बुझ्दाखेरि, तपाईँको व्यस्तता, तपाईँको क्रियाशीलता, तपाईँको लगावलाई धेरै दिन नभए पनि 7-8 दिन नजिकबाट निहाल्ने मौका मलाई मिलेको छ। तपाईँ निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? अब म विशेष गरेर सुनौलवासीलाई, अब यो बुद्ध टेलिभिजन हेर्ने सबै देशवासी र देशमा भएर तपाईँको चाहिँ विदेशमा रहनुभएको सबै व्यक्तिलाई मैले के भन्छु भने, हामीले कुरामा राष्ट्रियताको, कुरामा नगरको, कुरामा देशको मात्रै नगरौँ, हामीले यथार्थतामा गर्नुपर्छ। जबसम्म हामीले हाम्रो भनेर गर्दैनौँ तबसम्म अर्काको भरमा हुँदैन कुनै पनि कुराहरू, होइन। त्यो भएर हामी सबै लाग्यो भने सम्भव छ, अहिले यस्तो जटिल परिस्थितिमा सुनौलमा हामीले यो अनुष्ठान सफल बनायौँ नि त, र हामी सबभन्दा ठुलो कुरो अहिले पनि हामी राजनीतिक हिसाबमा बाँडिन्छौँ, हामी राजनीतिक हिसाबमा 1 महिना मात्रै बाँड्यौँ, सिद्धान्तमा राजनीतिक हिसाबमा 1 महिना लडौँ, तर हामी 4 वर्ष 11 महिना विकासमा मिल्नपर्छ, किनभने हामी लड्दाखेरि त्यो ठाउँ पछि पर्छ, तर हामी मिल्यौँ भने बन्छ, हामी सबै मिल्यौँ भने। हामीले चिया चौडामा कुरा गर्नु भन्दा पनि मैले समाजमा योगदान कति दिएँ भनेर खोजौँ, किनभने हरेक व्यक्तिको योगदानको खाँचो छ समाजलाई। त्यो भएको भएर विदेशमा हुनेले के गर्न सकिन्छ त्यो माध्यमबाट गरौँ, होइन। नेपालमा हुनेले, आफ्नो ठाउँ बाहिर हुनेले त्यहाँबाट के गर्न सकिन्छ गरौँ। स्थानीय स्तरमा हुने साथीहरूले त्यसको लागि, त्यहाँका विकासका लागि के योगदान दिन सकिन्छ दिउँ। र कहिलेकाहीँ समाजमा कस्तो हुन्छ भने, मेरो मान्छेले गरेको सबै ठिक, गल्ती गर्दा पनि ठिक, मेरो मान्छेले गरेको बेठिक भए पनि तपाईँको चाहिँ ठिक भन्ने जुन सिस्टम छ, यसलाई हामीले त्यागेर हामीले कालोलाई कालो, सेतोलाई सेतो भन्ने बानी बसाल्यो भने
समाज बन्छ म तपाईको टेलिभिजन मार्फत सबैमा यो अपेक्षा राख्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र आगामी दिन सफलता मेरो शुभकामना धन्यवाद यो यहाँहरुको यो बुद्ध टेलिभिजनमा बोलाएर मलाई सुनोलको बारेमा केही कुरा राख्ने मौका दिनुभयो अब तपाई लगायत तपाईको सबै प्राविधिक टिमलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यो टेलिभिजन मार्फत मेरो भनाइ सुन्ने साथीहरु जति पनि हुनुहुन्छ त्यसलाई सुन्नु होला हेर्नु होला त्यसमा केही सुझाव छ भने सुझाव राख्नु होला हैन अब मैले बोल्दाखेरि कहीं कतै तपाईको चाहिँ मन दुख्नु पनि सक्छ तर यथार्थ त्यही हो जी हो त्यही मैले बोलेको छु सबै करेक्सन हो सबै अगाडि बढौ धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं सुनवल नगरपालिकाका संस्थापक प्रमुख उद्योगी व्यवसायीको पनि नेतृत्व गर्दै आफ्नो कार्यलाई सम्पादन गर्नुभएका जसले अहिले सुनवलमा भएको धार्मिक महाअनुष्ठानको माध्यमबाट उठेको रकम सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्ने प्रण संकल्प गर्नुभएका भरत थापासँग उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार।